चिन्टु जसले पनि सक्छ नि सक्दिन म 5 चोटी गर्नु जे भन् त्यही पो मान्नुपर्छ त हुँदैन त्यस्तो नि गाई हुन्छ म मान्दिन नि त कहाँ मान्छु सकिन्छ सकोस् न त नि त्यस्तो हुँदैन है भाउजू मजाले गर्नु फेरि हेलो एभ्रिवान नमस्ते फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामने है आज चाहिँ हामीले फेरि नुडल्स चाहिँ लिएर आएको छौँ अनि हामीले यो फुड गर्ने भनेको यही नुडल्स हो धेरै भनेको चाहिँ अनि त्यस पछाडि अनि अरू ल्याउँदाखेरि चाहिँ खास चाहिँ हाम्रो यो गाउँ हुँदैन क्या अनि हामीले योभन्दा मुनि तल पनि हामीले अरू सेलरोटीहरू के मुखबाङहरू गरेर चाहिँ त्यो भिडियोहरू पनि गरेर भिजिट गरिदिनु होला कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है अनि तपाईँहरूले कमेन्ट पनि गरिदिनु भयो भने हामीलाई एकदम राम्रो सजिलो हुन्छ क्या हाम्रो कमी कमजोरीहरू तपाईँहरूले लेखिदिनु भयो भने यो गर्नु त्यो गर्नु भन्नुभयो भने हामीलाई कति धेरै सजिलो हुन्छ अनि त्यस पछाडि अनि हामीलाई कमेन्ट चाहिँ गरिदिनु होला है लाइक पनि गरिदिनु होला अनि च्यानलमा नयाँले कोही हेर्दै हुन्छ नि सब्सक्राइब चाहिँ नबिर्सी गरिदिनु होला है 1K सब्सक्राइब पुरा हुन्छ अनि भिडियो पनि स्किप नगर्दै हेरिदिनुहुन्छ भने आजको साथ आजको हामी भिडियो स्टार्ट गर्छौँ ल टाइमिङ छैन ल आज चाहिँ त्यतिकै आज चाहिँ चपस्टिकले मलाई चाहिँ पक्रिनु आउँदैन मलाई नि आउँदैन पक्रिनु यस्तो हुन्छ मलाई धेरै छ क्या भाउजू है होइन मलाई नि यस्तै छ है यत्रो देख्छु म मेरोमा भयो ल खाइमे त्यसरी लिएर कहाँबाट एकछिन यसरी हात राख्नु ल खाइम 1 2 थुक्कै यस्तो पनिसमेन्ट चाहिँ के भने भरे सोधेर भन्छ मैले चाहिँ थाहा छैन ल 1 2 3 गो मेरो मुखमा घाउ आछ कि साथीहरू मलाई पक्रिनु नि आउँदैन क्या मान्ने आउँदैन हौ आउँदैन भन्दै पक्रिरहेछ हो हामी धेरै छ कि हौ होइन सुल्किन्छ त हौ त मलाई धेरै भएछ लाग्दा उसलाई खाइ नसक्दा मलाई धेरै भएछ लाग्छ उसले खाइ नसक्दा मलाई कस्तो लाग्छ पिरो छ चपस्टिक जुन तर्खर होला क्या जित्छु भने पिरो खाएर पानी नखाइ पानी नखाइदिँदै हुन्छ त हात पनि छैन नि त ला सबै बर्बाद भयो त्यो टुक्रेकोहरू चाहिँ आउँदैन क्या हातमा चपस्टिकमा पिरो पिरो त मलाई आज भएको छैन भएको छैन चाइनिज साग हुँदा कस्तो मिठो हुँदै करेन्ट चाउँछौ टुक्रै हाल्नु टुक्रेको आउँछ क्या प्याकेटमै यस्तो चाहिँ कसरी हाल्नु यसरी I'm big यार कुछ भी म जितिसकेको छु भिडियो गर्दैछु पकाइ थुक्क पक्रिन आएन बोल्दै यहाँ हेर्नु मैले फिनिस गरिसकेँ भाउजूको बाँकी छ
मलाई यसले पक्रिन आएर हो क्या पक्रिनु भन्छ यतै जान्छ यता जान्छ यता जान्छ मैले त जितिसकेको छु साथीहरू है अनि मिठो भयो हौ जितेर हाँसे गरे अब झारेर मलाई पिरो भयो के भयो पनिसमेन्ट चाहिँ उयो अब एक झापड हान्ने त्यस्तो हुँदैन जे भनौँ मैले जित्नेले त्यही पो हुन्छ त किन हुँदैन मान्छेले नि जहिले तन्त्र हो चाहिँ बाँच्छ लास्टमा भन्छ होला खाइसक्यो लास्टमा बाँच्नु खाएको पचाउनु पर्यो साथीहरू के गर्नु भन्नु न छिटो पनिसमेन्ट के त्यही एक झापड हान्ने कस्तो नाइ भन्नुहुन्छ कि भाउजू त यार पनिसमेन्ट जे भन्नु त्यही पो हुन्छ त मैले त्यस्तो हुन्छ मैले जे भन्नु त्यही पो हुन्छ त पनिसमेन्ट तपाईँले भन्नुहुन्छ त मैले जितेको होइन दुईजनाको सल्लाहमा त कहाँ भयो त पनिसमेन्ट हान्ने हुन्छ हुन्छ हुँदैन फेरि गोबर अनुहार बनाउनु मैले भनेको छु र म भन्छु मैले भने तपाईँले जे भन्नुपर्छ मलाई त्यही दिनु पाउँछ मैले तपाईँले जे भने तपाईँले त्यही दिनुपर्छ त्यही लिनुपर्छ हुँदैन यो भाइ ल्याङ नगर्नु न फेरि हुँदैन के हुँदैन भन्छ हुँदैन साले को बम से उड़ा दूंगा ये रिस नगर मिठो भयो तर के भयो टुक्रा टुक्री यो पनि होइन त्यो पनि होइन स्पोर्ट रिस उठे अनि के जाने कि त गोबर गर्ने आउँदैन कि त एक झापड खाने बत्ने गरी सुन्ने गरी जाने मैले अघि के गर्ने भनेको थिएँ के तँलाई के भन्छ के गर्ने यस्तोलाई के भन्छ दुई ल गर्नु भएन मारिदिन्छु मारे बाले भयो सेटअप गर्ने ल ए टिप्स भनेको टिप्स कि सेटअप के भन्छ सेटअप सुतेर घुँडा छुनेर होला टिप्स भन्छ होइन टिप्स हान्ने अरे सेटअपै भन्छ हौ होइन सेटअप 3 ताली मात्र भनेको तर म गर्नु चाहिँ सक्दिनँ 3 चोटि मात्र त कहाँ भयो त नि 3 चोटि जसले पनि सक्छ नि सक्दिनँ 5 चोटि गर्नु जसको कुरा नगर्ने भाउजू तपाईँ गर्छु त के हुन्छ गर्दा होइन मेरो पनि त हुन्छ नि होइन तपाईँ हारेर त जित्ने जे भने त्यही पो मान्नुपर्छ त हुँदैन त्यस्तो नि काहीँ हुन्छ म मान्दिनँ नि त कहाँ मान्छु नि त म पनिसमेन्टै गर्दिनँ के बोले भाई अब के बोले के छ थाहा भाभी बोले मलाई हेर्छु दिन्छु नि यत्तिकै मलाई फेरि यत्तिकै दिन्छु नि पेट मात्र पोलो कति च्यातेको सकिन्छ सकोस् न त नि सक्छ फेरि अर्को किनेर ल्याउनु न त्यही यहाँ ब्याङ्क ब्यालेन्स छ मसँग टन्न घर पुरै यहाँ मेरो कडपपतिको छोरी होइन लखनपति कडपपतिको छोरी हो ब्रिटिश लाउरेको बुढी होइन अरे कहना क्या चाहते हो बुझ्नु लाउरेको बुढी अहिले नहेर्नु भविष्य ब्रिटिश लाउरेसँग लभ पर्दैछ क्या यस्तो भाउजू त कसरी नपर्छ बे भएको छैन र पनि ब्रिटिस लाउरेको बुढी होइन भन्छन् पढ्दै गरेको कसरी हेरिरहेको थियो भने पनि साइड लाग्ने बनाइन्छ सिङ्गलै मारे सधैँ भ्यालेन्टाइन डे आउँदैछ अब घरिघरि त बिहे गरेर गइदिए पनि हुन्छ जस्तो लाग्छ मलाई रिस उठ्छ क्या घरि अच्छा गइहाल्नु अहिले नै जानु तपाईँलाई चाउचाउ चाहिँ कसले पकाएर खुवाउँछ भने त कसले किनेर माफी पकाएर खाइहाल्छु किनेर चाहिँ कसले ल्याउँछ म आफै किनिहाल्छु भनिदिनु म आफै किन्नु सक्दिनँ लु भाइ छोडिदिनु यस्तो कुराहरू नगर्नु अब लु डिप्स हान्नु उठे लु सेटअप हान्नु लु गाई सेटअप ल पनिसमेन्टको लागि भाउजू चाहिँ रेडी भइरहनु भएको छ लु 3 ताली है यो भाउजूले ज्यादा झ्याली गरेछ र पनि छोडिदियो मैले रुनै आँट्छ न्युै खोइसक्यो मजाले अहिले फाइट पर्ला भने टेन्सन भइसक्यो अहिले फाइट पर्ला भने टेन्सन भइसक्यो अनि लु छिटो गर्नु न छिटो रेडी ल मजाले गर्नु पर्यो छातीले भुइँचुनु पर्छ नि त्यहाँ फेरि जे पनि हुँदा दिन्छ मान्दिनँ नि फेरि रिस पो हुन्छ हौ छिटो लु
छातीले छुएन हुँदैन त्यस्तो छातीले भुइँ छुनुपर्छ हौ हुँदैन नाटो नपार्नु छिटो चिप्लिसक्यो चिप्लेन गर्नु छिटो छिटो है आइया घुरा नटे कि पोइन्ट किन मारेको त तर चाहिँ पोइन्ट मारेर अलिक अगाडि आउनु कसरी पछि पोइन्ट मारिएको छ नि त कहाँ भयो त्यसरी त नि पोइन्ट नमार्नु न लु छिटो त्यो घुँडा टेकेर कहाँ भयो त बुढी टेकेर अहिले भाउजू झ्याली नगर्ने भाउजू तपाईँ हुँदैन 2 ताली भइसक्यो अब के को 2 ताली अहिले रिस नउठाउने मलाई अब गर्नु 2 खोइ म त छाती चुको भुइँमा 2 त्यस्तो हुँदैन है भाउजू मजाले गर्नु भयो यो झ्याली भयो कस्तो भाउ झ्याली गर्नुभयो तपाईँले हरेक कुरामा झ्याली गर्नुभएको छ आज झ्याली गर्नुभयो धेरै तपाईँले साथीहरू झ्याली गरे गरेन भनिदिनु होइन आज न्युमा चाहिँ खोज्दैछ मसँग मैले छोडिदिएँ होइन तर आज झ्याली चाहिँ मैले झ्याली गरेको छु कहाँ गरेको छु आज भन्ने हो आज झ्याली गर्नुभएको छ नि भाउजू तपाईँले फेरि छैन नि मैले आज भाउजू झ्याली गर्नुभएको छ कि होइन भनिदिनु होला कमेन्टमा होइन आज झ्याली गरेर हो क्या भाउजूले पनिसमेन्ट पनि राम्रोसँग गर्नु भने टिप्स मजाले 5 चोटि गर्नु भने 3 चोटि मात्रै गर्नुभयो 3 चोटि नै भनेको थियो त्यो पनि यस्तो चेस्टले त भुइँमा छुनुपर्ने हो नि त नछिकन यस्तो अरे पछाडि उयो दरा त पोइन्ट मारिहाल्यो त्यो पनि म त्यसो कहाँ भयो त नि खानु पनि राम्रो पनिसमेन्ट पनि मजाले नगर्नु रे लु यहाँ आउनु छिटो भिडियो इन गर्नु म सो गाइज है गाइज कस्तो भयो चुप बिल्कुल चुप मैले गर्नु त गरेको के गर्छ झ्याली खेल्नुहुन्छ कहाँ हुन्छ पनिसमेन्ट भनेको राम्रो इमान्दार साथ सुँगले गर्नुपर्छ मैले कहाँ यस्तो गरेको छु ल साथीहरू है आज के कस्तो भयो भिडियो अनि अन्तिमसम्म भिडियो हेरिदिएर आज जसले आउनु भयो उहाँहरूलाई थ्याङ्क यू सो मच लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छु नबिर्सिनु होला यस्तो भनौँ न थ्याङ्क्स फर वाचिङ डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भनौँ न ल फेरि भन्नु पर्दैन छिटो न इङ्ग्लिसको ई पनि आउँदैन मलाई आउँदैन छिटो आऊ ल मलाई थ्याङ्क्स फर वाचिङ अब फेरि भन्नु मैले Wait a minute. Who are you? थ्याङ्क्स फर दुईजनासँगै भनौँ क्या थ्याङ्क्स फर वाचिङ डु नट फर्गेट लाइक कमेन्ट सेयर म त भन्दिनँ सो गाइस यहाँसम्म जसले भिडियो हेरेर यहाँसम्म हात दुखिसक्यो भन्छु भिडियो हेरेर यहाँसम्म आइदिनु भयो थ्याङ्क यू सो मच अनि लाइक गर्नु भने लाइक पनि गरिदिनु होला सेयर गर्नु भने सेयर पनि गरिदिनु होला सब्सक्राइब त झन् नबिर्सी गरिदिनु होला है त टङ नेक्स्ट भिडियो लिएर फेरि आउनेछौँ हामी बाचाको साथ हामी आजको भिडियो यहीँ गर्छौँ बाई बाई